अनलाइन टेलिभिजन रातोपाती.com को साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष विज्ञान अनुसार यो मानव शरीर पृथ्वी जल तेज वायु र आकाश पञ्च महाभूत तत्त्वबाट निर्माण भएको हुन्छ। त्यसै कारणले गर्दा मानिसको जीवनमा तिनै पञ्च महाभूत तत्त्वको प्रभाव रहेको हुन्छ। ज्योतिष सम्बन्धी छोटो जानकारी दिने सन्दर्भमा आज म तपाईँहरूलाई बार सम्बन्धी छोटो जानकारी गराउँदैछु। तपाईँको आइतबार जन्म भएको छ भने तपाईँमा साहसी उद्यमी स्वभाव रहेको हुन्छ र तपाईँको रातो वर्ण भएको व्यक्ति तपाईँलाई गराउँछ र तपाईँमा साहस काम गर्ने क्षमता अत्यन्त बढी भएर आउँछ। यसरी यो बार सम्बन्धी छोटो जानकारी पछि अब भने राशिफल प्रस्तुत गर्ने पालो। प्रथमत मेष राशि। मेष राशि हुनेको लागि यो साता सुरु र अन्त्यमा पराक्रम बढ्ने, दाजुभाइमा मित्रता सहयोग मिल्ने, सन्तानबाट सुख तथा बौद्धिक कार्य सफल रहे पनि साताको मध्यतिर भने खर्च बढ्ने र असन्तोष बढ्ने योग रहेको देखिन्छ। वृष राशि। तपाईँको साताको सुरुदेखि मध्यसम्म धनलाभ हुने, भूमि कार्यमा सफलता मिल्ने, मित्रबाट सहयोग र सन्तोष मिल्ने भए पनि साताको अन्त्यतिर भने तपाईँको पारिवारिक रूपमा कष्ट हुने र खर्च बढ्दै जाने योग रहेको छ। मिथुन राशि। तपाईँको यो साता उत्तम रहेको छ। स्वास्थ्यमा लाभ हुने, जागिरमा सम्मान मिल्ने, मनले सोचेका सम्पूर्ण कार्यमा सफलता मिल्ने र व्यापारिक रूपमा पनि सफलता मिल्ने योग रहेको देखिन्छ र तपाईँको पराक्रम बढ्ने र परिश्रम बढ्दै जाने योग रहेको पनि देखिन्छ। कर्कट राशि। साताको सुरुमा तपाईँको रोगबाट कष्ट पाउने र खर्चमा वृद्धि हुँदै जाने योग रहे पनि साताको मध्यदेखि साताको अन्त्यसम्म भने तपाईँको धनलाभमा वृद्धि हुने, पारिवारिक रूपमा पनि सन्तोष मिल्ने र तपाईँले सोचेका कार्यमा सफलता मिल्ने योग रहेको छ। सिंह राशि। साताको सुरु र अन्त्यमा तपाईँको व्यापारिक रूपमा लाभ मिल्ने, व्यवसायमा सफलता मिल्ने, स्वास्थ्यमा सुधार हुने योग परे पनि साताको मध्यतिर भने तपाईँको खर्चमा वृद्धि हुने र मनमा छटपटी बढ्दै जाने योग रहेको छ। कन्या राशि। साताको सुरुदेखि मध्यसम्म तपाईँको जागिरमा सम्मान मिल्ने, व्यवसायमा सफलता मिल्ने योग परे पनि साताको अन्त्यतिर भने शत्रु बढ्ने र मान सम्मानमा हानि हुने, मान भङ्ग हुने योग रहेको छ। तुला राशि। तपाईँको यो साता उत्तम रहेको छ। भाग्यमा उन्नति गरिने, अर्थ लाभ हुने, राज्य लाभ हुने, सम्मानमा समेत लाभ हुने, तपाईँका धार्मिक कार्यहरूमा सफलता मिल्ने, व्यावसायिक रूपमा उन्नति गरिने र तपाईँले सोचेका सम्पूर्ण कार्यमा समेत सफलता मिल्ने योग रहेको छ। वृश्चिक राशि। साताको सुरुमा तपाईँको रोगबाट मुक्ति पाउने, खर्चमा वृद्धि हुने योग परे पनि साताको मध्यदेखि अन्त्यसम्म भने सामाजिक सेवामा सफलता मिल्ने र व्यावसायिक रूपमा पनि सफलता मिल्ने योग रहेको छ। धनु राशि। साताको सुरु र अन्त्यमा तपाईँको व्यवसायमा उन्नति गरिने, बौद्धिक कार्यमा सफलता मिल्ने र सम्मानमा वृद्धि हुने योग परे पनि साताको मध्यतिर भने खर्चमा वृद्धि हुने र रोगले कष्ट दिने योग रहेको छ। मकर राशि। तपाईँको शत्रुबाट कष्ट पाउने, मित्रसँग मनमुटाव हुने, झैझगडा बढ्ने, शरीरमा कष्ट दिने योग
साताको सुरु र अन्त्यमा रहेको छ भने तपाईँको साताको मध्यतिर भने पारिवारिक रूपमा सन्तोष र सुख मिल्नेछ। कुम्भ राशि, साताको सुरु र अन्त्यमा तपाईँको सन्तानबाट सुख मिल्ने, बौद्धिक कार्यमा सफलता मिल्ने, नयाँ मित्रसँगको भेट हुने, आर्थिक लाभको योग समेत परेको छ भने तपाईँको साताको मध्यतिर भने शत्रुबाट बाधा हुने र रोग र कष्ट पाउने योग रहेको देखिन्छ। र मीन राशि, साताको सुरु र अन्त्यमा भूमि कार्यमा बाधा पुग्ने, शत्रुबाट कष्ट पाउने योग परे पनि साताको मध्यतिर भने तपाईँको सन्तानबाट सुख पाउने र मान सम्मानमा वृद्धि हुने योग रहेको छ। तपाईँहरूको राशिमा जे जस्तो रहे तापनि तपाईँहरू कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी.com र युट्युबमा पनि भेट्न सक्नुहुनेछ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता अवश्य हुनेछ भन्दै तपाईँहरूको यो हप्ता सुखद र मङ्गलमय बनोस् भन्ने कामना गर्दै म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्कार।